राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक निर्वाचनमा निर्मल निवास तथा पूर्व राजा ज्ञानेन्द्र शाहले प्रत्यक्ष हस्तक्षेप गरेको आरोप लगाएका राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले झनै कडा वक्तव्य जारी गरेका छन्। उनले जारी गरेको वक्तव्यमा 2074 सालदेखि नै पार्टी फुटाउन र केही समय यता तथाकथित भजन मण्डली खडा गरेर पार्टी नेतृत्वको चरित्र हत्या गर्ने काममा पूर्व राजा ज्ञानेन्द्र शाह लागेको आरोप लगाएका छन्। कमल थापाले जारी गरेको वक्तव्यको पूर्ण पाठ यस्तो रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन भव्यताका साथ सम्पन्न भएको छ। महाधिवेशन सफल तुल्याउन सहयोग गर्नुहुने सबैमा हार्दिक आभार व्यक्त गर्दछु। महाधिवेशनबाट निर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन लगायत सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको निम्ति शुभकामना व्यक्त गर्दछु। महाधिवेशनले पार्टी एकताको पक्षमा सशक्त मार्ग निर्देशन गरेको छ। विगतमा पटक पटक विभाजनको पीडा भोगिएको हुँदा भविष्यमा पार्टी कहिल्यै फुट्नु हुँदैन भन्ने महाधिवेशनको स्पष्ट सन्देश र संकल्प रहेको छ। अध्यक्ष पदमा पराजयका बावजुद पार्टी एकताको पक्षमा मेरो निरन्तर सकारात्मक सहयोग रहनेछ। केन्द्रीय नेतृत्वको निर्वाचनमा निर्मल निवास र पूर्व राजा ज्ञानेन्द्रको नाङ्गो हस्तक्षेपको भने म घोर भर्त्सना र निन्दा गर्दछु। फेरि यो पहिलो घटना होइन। 2074 सालमा पार्टी फुटाउन र विगत केही समय यता तथाकथित भजन मण्डली खडा गरेर पार्टी नेतृत्वको चरित्र हत्या गर्ने र राप्रपाका बारेमा भ्रम सृजना गर्ने गराउने कार्य निर्मल निवासबाट बारम्बार हुँदै आएको सर्वविदित छ। मेरो यो अभिव्यक्तिलाई चुनावमा हारपछिको आक्रोशको रूपमा नबुझिदिन सबैमा विनम्र आग्रह गर्दछु। एउटा खेलाडी भएको नाताले हार वा जितले मेरो लागि कुनै अर्थ राख्दैन। हारलाई पनि सहर्ष स्वीकार गरेर फेरि अर्को प्रतिस्पर्धाको निम्ति तयार रहने संस्कार मेरो रगतमा रहेको छ। तर पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको अवाञ्छित र अमर्यादित हस्तक्षेपले राजसंस्था सम्बन्धी मेरो र राप्रपाको आधारभूत मान्यतामाथि नै गम्भीर आघात पुगेको छ। नेपालको भूराजनैतिक अवस्था तथा धार्मिक, सामाजिक र सांस्कृतिक परिवेशमा राष्ट्रियता र एकताको प्रतीकको रूपमा राजनीतिभन्दा माथि उठेको साझा संस्थाको रूपमा राजसंस्था हुनु उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता हो र रहिरहनेछ। राप्रपाले परिकल्पना गरेको राजसंस्था एउटा आदर्श अभिभावकको रूपमा रहने सम्मानित संस्था हो। चुनावी राजनीतिभन्दा माथि उठेको सम्पूर्ण नेपालीहरूको साझा र तटस्थ संस्थाको रूपमा हामीले राजसंस्थाको वकालत गरेका हौँ। अहिले 100% राजावादीहरू भएको पार्टीमा त राजाको ठाडो र फोहोरी हस्तक्षेप यस सम्बन्धी यथेष्ट प्रमाण हामीसँग सुरक्षित हुन्छ भने भोलि राजसंस्था स्थापित हुँदा अन्य पार्टी र राजनीतिमा राजाको हस्तक्षेप हुँदैन भनेर भन्ने हाम्रो नैतिक धरातल समाप्त भएको छ। विगतमा चाहिँ राजाबाट प्रजातन्त्र र प्रजातान्त्रिक संस्थामा हस्तक्षेप हुँदैन भनेर अब हामीले कुन मुखले भन्ने? अत्यन्त प्रतिकूल अवस्थामा पनि राजसंस्थाको एजेन्डा बोकेर हिँडेको म र राप्रपालाई अहिले परेको पीर यही हो। म नैतिक र धर्म सङ्कटमा परेको छु। यसैगरी देशमा राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरण गर्न सक्ने शक्ति वा राजनीतिक दलको रूपमा होइन, राप्रपालाई भजन मण्डली बनाउने गलत नियत राखेर मलाई राजनीतिक रूपमा समाप्त पार्न खोजिएको तथ्य स्पष्ट छ। राप्रपालाई भजन मण्डली बनाउने निर्मल निवासको योजना हामी कहिल्यै सफल हुन दिने छैनौँ। राजसंस्थाका बारेमा र पार्टीलाई रिमोट कन्ट्रोलबाट चलाउन चाहने निर्मल निवासको योजनाका बारेमा अब राप्रपाभित्र बहस सुरु हुनेछ। 2078 मङ्सिर 21। यसअघि कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा उम्मेदवारी घोषणा गर्दा भने यस्तो अभिव्यक्ति दिएका थिए। उनले के भनेका थिए उम्मेदवारी घोषणा सभामा, त्यसको सानो अंश यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। काप्चामा रहेर यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएका लाखौँ लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज म केही असहज र केही भावुक भएको अनुभव गरिराखेको छु। असहज यसकारण कि  मैले 2074 सालमा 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 20
राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 सालमा स्थापना भए यता 3 पटक केन्द्रीय सदस्य र 3 पटक पार्टीको अध्यक्ष भएर काम गर्ने मौका पाएको छु। यी 6वटै पटक मैले कहिले पनि उम्मेदवारी घोषणा गरिनँ। त्यति मात्र होइन, साधारणतया यो 6वटै पटक मैले साथीहरूसँग भोट पनि मागे। तर पनि यी 6वटै पटक देशभरिका पार्टीका साथीहरूबाट मैले अत्यधिक बहुमत प्राप्त गरेँ। त्यो पृष्ठभूमिमा आज उम्मेदवारी घोषणा गर्ने र भोट पनि माग्नुपर्ने अवस्था आएको छ। यो परिस्थिति जन्ने बाध्यता, त्यस कारणले मैले केही असहज जस्तो महसुस गरिराखेको छु। म भावुक यसकारण भइराखेको छु कि यो 30 वर्षको लामो राजनीतिक आरोह अवरोहमा मैले पार्टीका साथीहरूबाट निरन्तर र अविचलित रूपमा अत्यन्तै न्यानो माया, ममता, सद्भाव र समर्थन प्राप्त गरेको छु। र आज पनि जुन भव्यताका साथ तपाईहरु यहाँ उपस्थित हुनुभयो, त्यसले मलाई अनुग्रहित तुल्याएको छ। म तपाईहरु सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। पर्सि मङ्सिर 15 गतेदेखि हाम्रो पार्टीको ऐतिहासिक एकता महाधिवेशन प्रारम्भ हुँदैछ। यो महाधिवेशनको सिलसिलामा वडादेखि प्रदेश अध्यक्ष तहसम्मको निर्वाचन सम्पन्न भएको छ। महाधिवेशन प्रतिनिधिहरू छानिनु भएको छ। म सबै नवनिर्वाचित पदाधिकारी तथा सदस्य साथीहरूमा हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको निमित्त शुभकामना समेत व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम गरिरहँदा मलाई केही व्यक्तिहरूको सम्झना भइराखेको छ। पार्टीका संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापा, जसले यो पार्टीको स्थापना र पार्टीलाई लामो समयसम्म नेतृत्व र अभिभावकत्व प्रदान गर्नु, जसले व्यक्तिगत रूपमा म प्रति जीवनको अन्तिम घडीसम्म यदा कदा राजनीतिक विचार र बाटो फरक हुँदा पनि एउटा अभिभावकको रूपमा मार्गदर्शन गर्नु, उहाँबाट म अत्यन्तै अभिप्रेरित भएको छु। यसै गरी हाम्रा दिवंगत नेताहरू आदरणीय राजेश्वर देवकोटा, रविन्द्रनाथ शर्मा, पद्मसुन्दर लावती, जोगमेर श्रेष्ठ, हेमबहादुर मल्ल, कृष्णचरण श्रेष्ठ जस्ता दिवंगत व्यक्तित्वहरू, जसले यो पार्टीको जग बसाल्नु, उहाँहरूको
सम्झना आज मलाई आइराखेको छ। यो पार्टी र यो विचारप्रति समर्पित भएर हिँड्दाखेरि अन्य कुनै अपराध नगर्दा पनि केवल पार्टीको विचार बोकेर हिँड्दा हाम्रा कैयौं साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। चन्द्रबहादुर गुरुङ लगायतका सबै दिवंगत शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली यस अवसरमा व्यक्त गर्न चाहन्छु। साथीहरू, आगामी मङ्सिर 15 गतेदेखि हाम्रो महाधिवेशन हुँदैछ। 2076 साल फागुन 26 गते तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका बीचमा एकीकरण भयो। एकीकरणपछि यो पहिलो पटक महाधिवेशन हुँदैछ। त्यसैले यो महाधिवेशन एकताको महाधिवेशन। त्यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू मार्फत सम्पूर्ण महाधिवेशनका प्रतिनिधिहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो महाधिवेशन केवल नाम मात्रको होइन, वास्तवमै मन, वचन र कर्मले एकताको महाधिवेशन हुनुपर्दछ। यो महाधिवेशनले एकता, सद्भाव र सहमतिको सन्देश दिनुपर्दछ। आज मेचीदेखि महाकालीसम्म मात्र होइन, विश्वका कुना काप्चामा रहेका राष्ट्रवादी नेपालीहरूले यो महाधिवेशनलाई बडो उत्सुकतापूर्वक हेरिराखेका छन्।